नमस्कार साथीहरु, म चाहिँ आज तपाईलाई चाहिँ मोबाइलबाट कसरी युट्युब च्यानल खोल्ने भन्ने बारे सिकाउँदै छु। सबैले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला र स्टेप बाइ स्टेप फलो गर्दै जानु होला है त। सबैभन्दा पहिले हामी चाहिँ यस्तो आइसकेपछि स्विच एकाउन्टमा क्लिक गर्नु होला। त्यसपछि प्लस आइकनमा क्लिक गरेर माथि नयाँ जीमेल एकाउन्टको लागि चाहिँ प्रोसेस गर्नु होला। त्यसपछि एकछिन टाइम लिन्छ। टाइम लिइसकेपछि तपाईको यस्तो इन्टरफेस आइसक्यो। तपाईले क्रिएट एकाउन्टमा क्लिक गर्नु होला अनि पर्सनलमा क्लिक गरेर चाहिँ आफ्नो नाम र अब लास्ट नेम हाल्नु होला। त्यो हाल्दै तपाईको चाहिँ डेट अफ बर्थ र जेन्डर सिलेक्ट गर्ने अप्सन खुल्छ। त्यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ र जेन्डर चाहिँ सिलेक्ट गर्नु होला। गरिसकेपछि तपाईले नेक्स्ट क्लिक गर्नु होला। नेक्स्ट क्लिक गरिसकेपछि तपाईको यहाँ चाहिँ एउटा इमेल चाहिँ चुज गर्नु होला। अनि त्यसपछि आफ्नो पासवर्ड राख्नु होला। तपाईले नबिर्सिने खालको पासवर्ड तपाईले पछि चेन्ज गर्न पनि सक्नुहुन्छ। यसरी पासवर्ड हालिसकेपछि तपाईले स्ट्रङ पासवर्ड राख्न सक्नुहुन्छ। अनि त्यसपछि नेक्स्ट गरिसकेपछि तपाईको चाहिँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ नि, मोबाइल नम्बर हाल्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईको चाहिँ यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आएपछि आई एग्रीमा क्लिक गरिसक्यो तपाईको जीमेल एकाउन्ट बनिहाल्छ। त्यसपछि तपाईले युट्युबको इन्टरफेसमा गएर युट्युबको ड्यासबोर्डमा गएर राइट कर्नरको तपाईको प्रोफाइलमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो आउँछ। यस्तो आइसकेपछि तपाईले चाहिँ क्रिएट अ च्यानलमा क्लिक गर्नु होला। त्यहाँनिर सानो अक्षरमा नाम भन्दा भनेको अनि यस्तो इन्टरफेस देखिसक्नुहुन्छ। त्यसपछि तल क्रिएट च्यानलमा चाहिँ क्लिक गरिसकेपछि तपाईले आफ्नो युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ। अब क्रिएट हुँदैछ। यति भइसकेपछि तपाईको च्यानल चाहिँ रेडी भइसक्यो। अब तपाईले यहाँ चाहिँ के कस्टमाइजहरू गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ आफ्नो भ्यू च्यानलमा गएर तपाईले त्यहाँ चाहिँ भ्यू च्यानलमा क्लिक गरिसकेपछि यस्तो आउँछ। अनि पेन्सिलको आइकनमा क्लिक गर्न सक्नुहुन्छ तपाईले। अनि त्यसपछि यहाँ फेरि अब नाम हैन, अनि ह्यान्डल, अनि त्यसपछि युआरएल अब सबै कुरा दिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा तपाईले केही कुराहरू सेट गर्न सक्नुहुन्छ पेन्सिलको आइकनमा क्लिक गरेर। यहाँ मैले चाहिँ नमस्ते साथीहरु माथि लेखेँ। अनि तपाईले प्रोफाइल अनि अब च्यानल आर्टहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि हाम्रो च्यानल चाहिँ रेडी भइसक्यो है त। यति गरिसकेपछि तपाईले आफ्नो युट्युब च्यानल चाहिँ क्रिएट गरिसक्नु भएको छ। तपाईले आफ्नो लोगो अनि च्यानल आर्टहरू चाहिँ क्रिएट गरेर चाहिँ तपाईले यसरी कस्टमाइज गर्न सक्नुहुन्छ हैन। त्यसपछि अब हामीले चाहिँ क्रिएट अब पोस्ट अब भनौँ न सर्ट्स लङ भिडियो। अब यहाँ चाहिँ कम्युनिटी पोस्ट क्रिएट अब पोस्ट भने तलको यो र गो लाइभ चाहिँ अब तपाईले चाहिँ 50 सब्स्क्राइबर कम्प्लिट भइसकेपछि र मोबाइल भेरिफिकेसन गरिसकेपछि बल्ल चाहिँ त्यो इनेबल हुन्छ त्यो अप्सनहरू। सिम्पली अहिले चाहिँ हामीले चाहिँ सर्ट्स र भिडियो मात्र अपलोड गर्न पाइन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले एउटा सर्ट्स अपलोड गरेर देखाउँछु तपाईहरुलाई। यसरी सिलेक्ट गर्नु होला। त्यहाँ सिलेक्ट गरिसकेपछि तपाईले यहाँ एउटा भिडियो सिलेक्ट गर्नु होला। यो भिडियोलाई सिलेक्ट गरेपछि तपाईले आफूले चाहिँ कति लाग्ने भनेर चाहिँ तपाईले ट्रिम गर्न सक्नुहुन्छ। ट्रिम गरिसकेपछि त्यसलाई चाहिँ नेक्स्ट गरिसकेपछि प्रोसेस हुन्छ। अनि अझै राइटमा थिचेर नेक्स्ट गरिदिनु होला माथि। अनि तपाईले यहाँ चाहिँ डिस्क्रिप्सनमा के टाइटलमा केही कुराहरू लेख्न सक्नुहुन्छ र ह्यासट्याग लगाउन सक्नुहुन्छ। अनि तपाईले चाहिँ तल पब्लिक छ त्यसलाई चाहिँ तपाईले अनलिस्टमा नि गर्न सक्नुहुन्छ, सिधै पब्लिक पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई सजेसन गर्छु अनलिस्टमा गरेर तपाईले वाइटी स्टुडियो डाउनलोड गरेर वाइटी स्टुडियोबाट चाहिँ केही कुराहरू कस्टमाइज एसइओ चेन्जेसहरू ट्याग डिस्क्रिप्सन हैन टाइटलहरू थम्बनेलहरू लगाउन सक्नुहुन्छ। त्यहाँबाट थम्बनेलहरू लगाउनलाई पनि तपाईको के हुन्छ भने मोबाइल भेरिफिकेसन गरेको हुनुपर्छ। त्यो गर्नु होला कस्टम थम्बनेल लगाउनको लागि। यसरी चाहिँ अब तपाईले वाउ फन्नी टिकटक लेखे मैले अनि ह्यासट्याग सर्ट फिट हैन। अनि यो कुराहरू लेखिसकेपछि तपाईले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ हैन। अपलोड गरिसकेपछि एकछिन टाइम लिन्छ। टाइम लिइसकेपछि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकछिन वेट गर्नु होला। यसरी चाहिँ अब अपलोड सर्टमा क्लिक गरिसकेपछि एकछिन प्रोसेसिङ अब अपलोड हुनलाई टाइम लिन्छ। वाइटी स्टुडियो डाउनलोड गर्नु होला। वाइटी स्टुडियो डाउनलोड गरिसकेपछि तपाईले चाहिँ सेकेन्ड नम्बरको कन्टेन्टमा आउनु होला। कन्टेन्टमा आइसकेपछि माथि सर्टमा आउनु होला। सर्टमा आइसकेपछि तपाईले यसमा क्लिक गरिसकेपछि एडिटमा क्लिक गरिसकेपछि तपाईले यहाँ चाहिँ टाइटल डिस्क्रिप्सन ट्याग हैन अब धेरै कुरा प्लेलिस्ट अब धेरै कुराहरू चाहिँ तपाईले यहाँबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ हैन, कस्टमाइज गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ अब तपाईले चाहिँ डिस्क्रिप्सनमा केही कुरा लेख्न सक्नुहुन्छ सर्टमा हैन, सर्ट्स भिडियोमा। अनि त्यसैले चाहिँ अब यहाँबाट क्याटेगोरी पनि चेन्ज गर्न सक्नुहुन्छ, कमेन्ट अफ गर्न सक्नुहुन्छ हैन। अनि लाइकहरुलाई पनि हाइड गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ धेरै कस्टमाइज गर्न मिल्छ। त्यो कारणले गर्दा तपाईले वाइटी स्टुडियो डाउनलोड गर्नु होला। एकदमै राम्रो फिचर छ, फिचरहरू हुन्छ त्यसमा।
तपाईलाई चाहिँ त्यति भइसक्यो तपाईले डेस्कटपमा चाहिँ खोलिराख्नु पर्दैन। यस्तो इन्टरफेस आइसकेपछि हामीले पब्लिक गरिसकेका छौँ हैन भिडियो। अब बिस्तारै बिस्तारै चाहिँ अब भ्युज आउँछ हैन। तपाईले रेगुलर चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब मोनेटाइजेसनको लागि चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यहाँ देखिरहेको छ इमेल एड्रेस इमेल मी भनेको छ नि। यो तपाईले चाहिँ अब क्राइटेरिया फुलफिल भइसक्यो भने तपाईलाई चाहिँ इमेल आउँछ हैन। अनि तपाईले यहाँ 2 स्टेप भेरिफिकेसन पनि इनेबल गर्नु होला। अनि हाम्रो चाहिँ मोनेटाइज गर्नको लागि चाहिँ हामीलाई चाहिँ 4000 घण्टा चाहिँ वाच टाइम चाहिन्छ भने 1000 जना चाहिँ सब्स्क्राइबरहरुको आवश्यक पर्छ हैन। अनि त्यसटी कम्प्लिट भइसक्यो भने हाम्रो च्यानल चाहिँ मोनेटाइजको लागि चाहिँ इलिजिबल हुन्छ र अनि हामीले चाहिँ मोनेटाइज गर्न सक्छौं। सो साथीहरु यति नै हो। के यो भन्दा पछिको केही कुराहरुलाई चाहिँ प्रोसेसहरु चाहिँ अर्को भिडियोमा चाहिँ बनाउने छु। सो आजले यति नै। च्यानलमा नयाँ छ सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक गरिदिनु होला। है त हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला है त।